पाता म हजुरलाई धन्यवाद दिदीमा फेरि पनि चरणमा आउँदछु सुन्दर बिहानीमा सुन्दर जीवनबाट प्रभु विगतमा गरेका भूल गति कमी कमजोरी सम्पूर्ण कुरामा स्वीकार गर्दछु हरेक मण्डलले गरेका पाप र आफ्नो मेरो व्यक्तिगत पापबाट मलाई प्रभु क्षमा गर्ने बिन्ती प्रार्थना गर्छु आजको यो बिहानीमा हजुर जीवित वचनले म लगाए सम्पूर्ण संसार भन्ने आशिष आशिषमा हुन सको जतिले लाइक गर्नुहुन्छ कमेन्ट गर्नुहुन्छ सेयर गर्नुहुन्छ भिडियो सुन्नुहुन्छ हजुरको वचन सुन्नुहुन्छ सम्पूर्णलाई प्रशस्त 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 स्वर्गीय आशिष र जीवन मिलोस् भने बिन्ती प्रार्थना गर्छु जिउँदै सुके नाम हालिलुआ सर्वप्रथम चाहिँ हाम्रो सर्वोच्च हाम्रो परमेश्वरलाई एकदमै ताली बजाएर धन्यवाद साथै सम्पूर्ण सारा संसारमा रहनुभएका आदरणीय मण्डली परिवारलाई क्रिस्कुनामा जयमिसी छ अनि एकजना भाइ आइसक्नु भएको छ एकदमै धन्यवाद वेलकम छ प्रभुको जनलाई है र आज कति दिन म अस्ति शुक्रबार बिहिबार दिन म लाइफमा आएको थिइनँ कतिले सम्झिनु भयो होला मरेमआमा कहाँ जानुभयो भनेर कतिले सोच्नुभयो होला मरेमआमा बिमारी पर्नु भयो क्या हो लाइफमा आउनु भएन वचन छर्नु भएन भनेर होइन शुभकचिन्तकहरूलाई धेरै धन्यवाद ताली बजाएर पशु महिमा होस् है अनि हाम्रो निम्ति धेरै शुभचिन्ता चिन्ता गरिदिनुहुन्छ मलाई थाहा छ प्रार्थना गर्नुहुन्छ धेरै धन्यवाद अनि भ्रमेश्वरको अनुग्रह र सम्पूर्ण मण्डलीको प्रार्थनाको कारणले गर्दा अस्ति शुक्रबारको दिन चाहिँ हाम्रो गुरुबा गुरुआमाहरू दार्जिलिङबाट तिमोथी घले गुरुबा अनि सोलमी घले गुरुआमा उहाँहरू मिसेस श्रीमान श्रीमती नै यहाँ हाम्रो घरमा आउनुभएको थियो इच्वलमा यहाँ बाइबल कलेज हुँदैछ त्यहाँ तालिम हुँदैछ त्यहाँ चाहिँ क्लास लिएर आउनुभएको थियो उहाँहरू अनि मा आमालाई हामी पनि भेटेर जाने भन्नुभएछ यहाँ भेटघाटको लागि आउनुभएको थियो यहाँ होइन उहाँहरूसँग हाम्रो पाँच वर्ष अगाडि हाम्रो भेटघाट थियो पाँच वर्ष अगाडि म भीषमा सर अनि भिमला नानी हामी दार्जिलिङ सिक्किमतिर गएको थियौँ सेवा लागि अनि दार्जिलिङमा जाँदाखेरि उहाँको घरमा पनि हामी पुगेको थियौँ र उहाँको एउटा सानो झुपडी घर थियो अनि सानो एउटा स्कुल थियो अनि त्यो हामी सङ्गति गरेको थियौँ अनि उतापट्टि त्यो घर चाहिँ अलिक पर्तिर डाँडाको अलिक पर्तिर गएरमा चाहिँ यहाँ हामी चाहिँ अब स्कुल बनाउने अथवा चर्च बनाउने घर बनाउने भनेर उहाँले हामीलाई त्यहाँ प्रार्थना गर्नुको लागि लानुभयो त्यो बाँझोबारीमा होइन बाँझोमा हामी गएर प्रार्थना गरेका थियौँ पाँच वर्ष अगाडि तर त्यो बाँझोमा चाहिँ आज दुई वर्ष तिन वर्ष नै भइसकेछ त्यो ठुलो भवन बनिसकेको रहेछ हामी अहिले लिएर उहाँले मलाई फोटोमा देखाउनु भयो होइन दुई तल ठुलो भवन बनेर भान मुनि चाहिँ स्कुलहरू माथि चाहिँ आफू बस्ने घर बनाउनु भएको रहेछ पमेसीलाई धन्यवाद होइन हामी साँच्ची नै जहाँ जान्छौँ जो कोही आउनुहुन्छ एउटा आशिषको झरी बनेको होस् के मेरो प्रार्थना यही नै छ होइन जो कोही यहाँ आउनुहुन्छ एउटा आशिष झरी बन्न सकौँ हामी पनि र उहाँहरू पनि आशिषको झरी बन्न सक्नु भएको होस् यति आशिष झरी बनिँदैनौँ भने भयो होइन यही मेरो प्रार्थना छ होइन त्यहाँ हामी गयौँ पाँच वर्ष अगाडि तर दुई तिन वर्ष नै भइसकेपछि उहाँले भवन बनाइसक्नुभयो त्यहाँ हामीले गएर प्रार्थना गरेकोले गर्दा सबैले प्रार्थना गरेको कारणले गर्दा के बन्यो भवन बन्यो कत्रो बन्यो महल भवन बन्यो हाम हालु या भमेश्वको महिमाको लागि होइन र मानिसको भलाइको लागि हो कि होइन होइन एकदम खुसी लागेर आयो मलाई र उहाँ यहाँ पानी नपरेर कति दिन पानी नपरेर खेतहरू सबै पट पट यतात्रो फाक भइरहेको थियो फुटेर अनि यहाँ आउनु बित्तिकै प्रार्थना गऱ्यौँ बेलुका साढे पाँचतिर आइपुग्नु भएको थियो होला अनि माथि नयाँ घरमा प्रार्थना गर्नु गयौँ अनि त्यहाँ बाटोमा जाँदै जाँदा हेर्नुहोस् गुरुआमा गुरुबा हेर्नु यहाँ कति दिन भयो पानी परेको छैन सायद मेरै पापले होला सायद हामी विशेष पापले कारणले हुँदा यहाँ पानी बर्सेको छैन अब यो खेत पटपपट फुटेर गइरहेको छ बिचरा कति दुःखले खेत रोपिएको छ भनेर मैले भन्दै जाँदै थिएँ होइन तर मनमा मलाई चाहिँ लागिसकेको थियो कि अब गुरुबा गुरुआमाले जब यहाँ पाइला टेक्नुहुन्छ उहाँहरूसँग हामी छोटो सङ्गती यति थोरै गर सङ्गति गर्छौँ तर यहाँ केही न केही आशिष चाहिँ बर्सिन्छ भन्ने मलाई चाहिँ भइरहेको थियो क्या दिनभरि नै र उहाँहरू जब यहाँ आउने कुरा गर्नुभयो मैले उहाँलाई बोलाएको होइन उहाँले नै आउनु मन गर्नुभएको मैले आउनुहोस् आउनुहोस् मैले भनेको होइन होइन उहाँलाई नि अगुवाई भएर परमेश्वरले पठाउनु भएर चाहिँ उहाँहरू आउनुभएको अनि उहाँहरूमा मरे आमालाई पनि हामी भेट्छौँ कहाँ आउनु छ आमाको घर कहाँ छ बिमला नानी हामी पनि आमालाई भेट्न जाने भनेर उहाँले पहिला अस्ति अस्तिदेखि उहाँले चाहिँ फोन गरिराख्नु भएको थियो अरे भीषमा सरलाई र बिमला नानीलाई होइन यहाँ एक घन्टा पर हुनुहुन्छ भन्नुभयो अरे आफू उहाँको आफ्नै गाडी लिएर आउनुभएको होइन अनि मलाई लाग्दै थियो कि केही न केही आशी झरी बर्सिन्छ त्यतिकै पढ्नु पठाउनु पठाउनुहुन्न आफ्नो जनहरूलाई होगेन काहीँ पनि पठाउनु पठाउनुहुन्न र कोही पनि आउनु पनि हुन्न जानु पनि हुन्न है अनि त्यसै भन्दै माथि गएर प्रार्थना गऱ्यौँ अनि प्रार्थना गरेर अनि आएर चाहिँ हामी एक घन्टा जस्तो हामी सङ्गति गऱ्यौँ प्रार्थना एकदमै आशिषमय भयो सङ्गति होइन अनि त्यहाँबाट बेलुका सङ्गति सकिने वचन गुरुवाले बोल्नुभयो तर मैले लाइफ गर्नु पाइनँ है अनि त्यहाँबाट अनि मैले तेलको बदलमा तेल दिएर गुरुबा गुरुआमा हामी सबैलाई हात राखेर प्रार्थना गरिदिनुहोस् गुरुबा गुरुआमाले तेलले अभिषेक गरेर हामीले सबैलाई प्रार्थना आशु मागिदिनुहोस् गुरुबा गुरुआमा भनेर हामीले प्रार्थना विषय राखेर अनि प्रार्थना गरिदिनु भयो जब गुरुबाले उहाँको दुइटा हात मेरो शिगमा यसरी राख्नुभयो नि गुरुबा जब यहाँ हात पढ्नु बित्तिकै मलाई भिजन आइहाल्यो के भिजन आयो भन्दाखेरि छत्तिस घन्टाको फास्टिङ बस्नु भनेर आमेन हालेलुया लुआ होइन छत्तिस घन्टाको तैँले व्यक्तिगत तैँले फास्टिङ प्रार्थना गर फोनलाई पनि स्विच अफ गरेर तैँले फास्टिङ बस छत्तिस घन्टाको त कसैले नजोडिकन त एक्लै बस मसँग बस एक्लै बस होइन तर नजोडिन् त्यो घरको परेसन नजोडि र कसैलाई पनि तैँले सूचना पनि नगर त व्यक्तिगत बस तैँले होइन बारम्बार प्रभु भन्नुहुन्थ्यो नि होइन एउटा एउटा सङ्गति पारिवारिक सङ्गति एउटा समूहसङ्गति एउटा व्यक्तिगत सङ्गति तिनवटा सङ्गति प्रभुलाई मनपर्छ भनेर म बारम्बार भन्ने गर्छु नि होइन हो उहाँलाई उपवास पनि तिन खालकै मन पर्दो रहेछ होइन एउटा व्यक्तिगत उपवास एउटा समूह होइन एउटा पारिवारिक तिनवटा तिनवटा फास्टिङ उहाँलाई पर्दो रहेछ होइन हामी पारिवारिक त अस्ति बसेका थियौँ समूह त हामी बसी नै रहन्छौँ होइन हामीले लाइभ गर्छौँ फेसबुकमा हामी सूचना गर्छौँ पब्लिक सूचना गर भनेर देश विदेश धेरै हामी आमा दिदी समूह भएर हामी फास्टिङ बसेका छौँ होइन र पारिवारिक पनि अस्ति भर्खर हामी बसेको मेरो छोरा विदेश जानको लागि एकदमै भिसा लागेन भिसा लागेन हामी तिन दिनको लागि हामी पारिवार परिवार मात्रै बसेर हामी चारजना मात्रै मेरो छोरा बुहारी अनि म र समिनी चारजना मात्रै हामी तिन दिनको फास्टिङ बस्यौँ त्यो चाहिँ के भयो पारिवारिक सेवा के भयो फास्टिङ प्रार्थना सेवा होइन परिवार मात्रै बसेर होइन अनि समूहमा बसेर चाहिँ हामी धेरैचोटि बसिसक्यौँ कति वर्षै भइसक्यो हामी बसिसक्यौँ होइन फेरि अब हामी केही महिना पछाडि फेरि हामी बस्नेछौँ होइन अस्ति भर्खर बसेको एक्काइस दिनको चालिस दिनको होइन फेरि हामी केही महिना पछाडि फेरि हामी सुरु गर्छौँ एउटा फेरि समूहको उपवासको प्रार्थना होइन र व्यक्तिगत चाहिँ बसेको थिइनँ तर आज परमेश्वरले अस्ति शुक्रबार जब त्यसरी यसरी हातेर प्रार्थना गरिदिनु भयो कति अगमबानीहरू गर्नुभयो किनकि एउटै अगमबानी चाहिँ दुई हजार बाह्रदेखि नै कति दासहरूले दासीहरूले जब मेरो दासहरूले दासहरूले त दासी त होइन दासहरूले चाहिँ होइन पुरुषहरूले चाहिँ मेरो शिरमा हात राखेर प्रार्थना गर्नु हुँदाखेरि चाहिँ एउटै अगमब नै आउँछ क्या दुई हजार बाह्रदेखि जो जसले अगम प्रभुका दासहरूले मेरो शिरमा हात राखेर प्रार्थना गरिदिनु भएको छ त्यही अगमब नै आउँछ एउटै शब्द आउँछ होइन के शब्द आउँछ पहिले स्वगर राज्य काम गर आमेन लुया तेरो जीवनमा धेरै सतावट छ तर त खरा हो आमेन <laughs> तलाई घोर विरोधीहरू छन् तर त खरा हो आमेन हामीले कस्तो मजाको कुरा हो है दुई हजार बाह्र कुरा शब्द भइरहेको अनि म सरलाई पोर कसर सरलाईमा गएको थिएँ उहाँ पनि एकजना गुरुबालाई मैले भेटेँ दानिल सुब्बा गुरुबालाई भेटाएँ उहाँले पनि जब मलाई प्रार्थना गरिदिउँ प्रार्थना गरी मागेँ उहाँ गुरुबासँग गुरुबा मलाई प्रार्थना गरिदिनुहोस् भनेर म शिर झुगाएर प्रार्थना मागेँ उहाँसँग पनि उहाँले पनि यही कुरा भन्नुभएको थियो होइन तपाईँले सुनुन् नसुनु तपाईँको कुरा नसुन्ने धेरै छन् होइन तर तपाईँ बोल्दै जानु अरे क्या तपाईँको कुरा नसुन्नेहरू धेरै छन् तपाईँ विरोधीहरू धेरै छन् तर तपाईँ बोल्दै जानु होइन सुन्नेले सुन्छन् जीवन पाउँछन् नसुन्ने सुन्दैन जीवन पाउँदैनन् तर तपाईँ बोल्दै जानु होइन छोरी त बोल्दै जा होइन यसरी भन्नुभएको थियो दुई हजार बाह्रमा त्यसरी भन्नुभएको थियो प्रभुको दासहरूले फेरि गुरुबाले पनि अस्ति सुगुबार त्यसरी नै बोल्नु भयो कि हामी हालिलिया किनकि की? पढ्नुहोस् साँच्चै सत्य वचन चाहिँ दसजनाले होस् चाहे लाखौँजनामा होस् एउटै शब्द माथिबाट आउँछ कि किनकि त्यो वचन चाहिँ माथिबाट आएको हो त्यो संसारबाट आएको होइन कुनै अगमवक्ताद्वारा कुनै मानिसद्वारा आएको वचन होइन कि त्यो बनाएर बोलेको वचन होइन त होइन आफूले यसो के भन्छ अनुमान गरेर बोलेको होइन त होइन सिधै कहाँबाट आउँछ माथि डाइरेक्टली माथि स्वर्गबाट आउँदछ होइन र तेरो जीवनमा मैले राखेको कामहरू चाहिँ तैँले गर्दै जा भन्ने कुराहरू अगानी गरौँ एउटै म सुरुदेखि नै म छ महिनाको विश्वासी थिएँ त्यतिखेर त्यतिखेरदेखिको त भविष्यवाणी नै अहिलेसम्म बोल्दै प्रभुले आइराख्नु भएको छ हामी एउटै कुरा बोल्दै आउनुभएको छ है परमेश्वरलाई एकदम धन्यवाद दिन्छौँ अनि जब मैले प्रार्थना गरिदिनु भयो उहाँले भन्नुभएको थियो कि हामी यहाँ आउनु म पनि यसरी प्रार्थना गर्छु म कसै ठाउँमा जानु र आउनु मात्रै होइन त्यो घर परिवारलाई सुधार परिवर्तन मिलोस् आशिष मिलोस् भन्छु नि उहाँले त्यसरी नै प्रार्थना गरिदिनु भयो यहाँ हामी यहाँ आएर जानु मात्रै होइन प्रभु यहाँ हामीले पाइला टेकेका छौँ हामी श्रीमान श्रीमतीले अब यो ठाउँमा यो परिवारमा आशिष र छुटकारा मिलोस् होइन यो एउटा पिएड टावर हो भने उहाँले टावरको घोषणा गर्नुभयो घरलाई हेर्नु है प्रभु धन्यवाद यो पिरिड टावर हो यो यो टावर चाहिँ सारा विश्वमा चाहिँ मान्छे निको भएका छन् र अझै निको हुनेवाला छन् भन्नुभयो हो नि त विश्वमा निको हुनुभएको छ यो टावर हो होइन कस्तोले टावर भनिन्छ भने चौबिसै घन्टासँग हुने ठाउँलाई चाहिँ टावर भनिन्छ क्या होइन चौबिसै घन्टा प्रार्थना चौबिसै घन्टा उपवासमा वचनमा रहने ठाउँमा ठाउँ चाहिँ के भन्नुपर्दछ हामीले टावर होइन म कहिले टावर भन्दिनँ थिएँ त भन्थेँ कहिले यहाँ टावर भन्थेँ भने तर उहाँले मुफार घोषणा गर्नुभयो यो टावर हो होइन यो टावरबाट विभिन्न मिरकल कामहरू भएको छ र अझै हुनेवाला चाहिँ अझै डबल हुन्छ भने उहाँले घोषणा गर्नुभयो हामी हालिलुआ यसरी प्रमेसन गर्नु ग्रह र सबै मनले प्रार्थनाले गर्दा होइन यो टावर हो साँच्चै टावर हो यो चौबिसै घन्टा यहाँ प्रार्थना हुन्छ नि त होइन चौबिस घन्टा यहाँ रोग बिमारी आइराख्नुहुन्छ पाहुना आइराख्नुहुन्छ दिने यहाँ पाहुना कहिले पनि खाली हुँदैन यहाँ आउनु हुँदैछ जानु हुँदैछ आउनु हुँदैछ जानुहुँदैछ होइन बिमारीहरू अब फेरि आउनेवाला छन् फेरि उदयपुर जिल्लाबाट फेरि होइन के टावर प्रार्थना गर्ने ठाउँ होइन त्यसै उहाँले घोषणा गर्नुभयो अनि त्यही दिनदेखि नै जब उहाँले आशिषको कुरा बोलेर जानुभयो अनि त्यो बेलुकादेखि नै सुखबार राति बारिक बजीलाई पानी पर्न थालेको आजसम्म पानी परेको छ भने अब धान यति राम्रो यहाँ हरिहाल्यो लह ल पुरै फेरि यहाँ हरियो भएको छ धानहरू होइन पुरा पानी जमेको छ अहिले पाउँछ ल्याएको दा धन्यवाद र कति ठाउँमा मेरो याद पनि आयो मलाई म एकसट्ठी जिल्ला जाँदै गर्दा कति ठाउँमा पानी नपरिस्तै पटपट फुटेको हुन्थ्यो मकै बोर्डर सुकेर संरङ्ग भएको हुन्थ्यो होइन त्यो ठाउँमा गएर प्रार्थना गरेपछि यसै नै पानी पर्थ्यो क्या होइन कति पानी परेर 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 वाक्क बेक्क पानीले बनाएर लुगाहरू पुरा ढुसे गनाएर दाउरा चिउँ त्यो दाउरा पानीको झोल पानी निस्केर है खाना पकाएर खाँदाखेरि यति बिजो पानी धेरै परेर क्या तर त्यो ठाउँमा गएर अब पानी नपरोस् भनेर प्रार्थना गर्दाखेरि फेरि टन टलपुर घाम लागेको पनि छ आमे किनकि त्यो एउटा आशिष हो हामीले खाना लाउन पाउनु हामीले सुनसारी पाउन जग्गा जमिन पाउनु गाडी घोडा पाउनु पनि आशिष होइन होइन ती महान आ, कुरा पनि महान् आवश्यक कुराहरू हो त्यो पनि एउटा ठुलो आशिषै सम्झिनु पर्छ म चाहिँ सम्झिने गर्छु होइन एकदमै परमेश्वरलाई धन्यवाद होस् र उहाँले जति पनि कुराहरू बोल्दै जानुपर्छ सबै कुरा चाहिँ पहुबाट नै भएको थियो भन्ने मलाई आशा लाग्यो है र छत्तिस घन्टा म फास्टिङ प्रार्थनामा थिएँ म माथिको नयाँ घरमा गएको फास्टिङ प्रार्थना गर्नको लागि बस्नको लागि म बेलुका उहीँ नै बसेँ शनिबार रातिमा माथि नै बसेँ नयाँ घरमा नै बसेँ होइन त्यहाँ झ्याल पनि छैन ढोका पनि छैन हङ छ होइन तर रातभरि प्रार्थनामा त्यहीँ नै बसेँ राति सात बिसजा साढे होला हुन लाग्यो बेलामा अब त अँधेरोमा बत्ती छैन होइन अँधारोमा चाहिँ म माँ पुरा झन्डा फरफराउँदै कोठा कोठा पुरा स्वतन्त्र भएर आराधना गर्दै थिएँ त्यो पाँचवटा कोठातिर घुमकी घुई झन्डा फरफराउँदै ओल्लो छेउलो पल्लो छेउ गर्दै आराधना गर्दै थिएँ त एउटा केटा मान्छे माथिको मान्छे उसको लुगाहरू बोके यति लुगाहरू बोकेर त्यहाँ आयो होइन अँधारमा यस्तो कालो देख्छु मान्छे चिनिँदैन अब अँध्यारो छ त्यहाँ बत्ती छैन होइन अनि यति यस्तो लुगा यति माथि भारी त्यो खुट्टा लाउने चप्पल पनि यहाँ माथि बोकेको अनि त्यहाँ आइपुग्यो ढोकामा उभिरहेको को हो कोहो निस्केर जाऊ निस्केर जाऊ भन्छौँ उही हो उही हो, हो मात्रै भनेर उभिएको उभेक त्यहाँ यहाँ टेर्दै टेरेन कराउँदा कराउँदा गरेँ सो सुक्नु आँटिसक्यौँ प्रार्थना गर्दै कराउँछु जाँदै गएन त झन्डा हाम्रो झन्डा छ नि त्यो झन्डाको एक झन्डा दिएँ अलिकति परसहरू फेरि अर्को झन्डा दिएँ अनि ढोकाहरू बाहिर निस्क्यो नि ढोका बाहिर निस्केर फेरि त्यो बरानमा सुत्छु भने त्यो सुलुगा पो बिसाउँदैछ ठिल्ला खाएर मातेर क्या अनि यहाँ सुत्ने ठाउँ होइन गइहाल्नु आफ्नो घर कहाँ छ त्यहीँ जानु भने टेरेन फेरि एक सर्ट दिएँ तिन सर्ट दिएपछि चाहिँ अनि ऊ निस्केर त्यो मान्छे गयो होइन अनि फेरि भरे कान समातेपछि कान समातेर घोरा टेकेर गर प्रार्थना गरे प्रभु मलाई छत्तिस खण्डको बोबासम्मलाई राख्नु भएको छ लामा त मान्छे पिटे त होइन मतुवा मान्छे राति सो थाङना बोकेर यहाँ सुत्न आएको थियो मैले सुत्न दिन मैले कुटेर खेदाएँ प्रभु मलाई माफ गर्नु है भनेको त प्रभुले भन्नुभयो अहिले भनेको कुरा मानेको थियो भने तैँले राम्रो मुखले त्यसले टेरेको थियो भने तँ अट्टरी भएको थियो तैँले कुट्नु थियो होइन त्यसले टेरेन तँलाई तैँले अट्टेरी गर त्यसले तैँले कुटिस् राम्रै गरिस् मलाई प्रभुले भन्नुभयो हामी होइन किन बाइबलले भन्छ नि त होइन सम्झाउ हप्काऊ अनि छरी लगाऊ होइन पहिला सम्झाउनु अरे अनि सम्झेर सम्झेन भने के गर्नु अरे हप्काउनु अरे अनि हप्काएर भएन भने के अरे छरी लगाउनु अरे होइन एउटा वचनको छरी पनि हो अब त माथे मान्छे टिल्ला माते मान्छेलाई के वचनको छरी लगाउनु र होइन हो भने राम्रो कुरा राम्रो व्यक्ति हो भने त अब वचनको छरी पनि लाउनु सकिन्थ्यो होला तर त्यस्तो मान्छे वचन छरीलाई के काम होइन के लाउनु पर्यो लट्ठीको छरी लाउनु पर्यो होइन मूर्खताको लट्ठीको छरी लगाउनु पर्यो तिन छरी लगाएपछि बल्ल तिन छरी किन लाएको भन्दाखेरि पिता पुत्र पवित्र तिरेको पञ्चुनामा तिन छरी खाएको रहेछ त्यो मान्छेले हो अनि त्यहाँ निस्केर भाइ होइन पसीलाई धन्यवाद होस् र हिजो बेलुका मात्रै म साढे पाँचतिर होला घरमा आएको थिएँ अनि हिजो एकदम फाइनल पनि हिजो दिनभरिमा हिजो त्यो घर पनि सबै त्यो प्लस्टरहरू कति बाँकी थियो ठाउँ ठाउँमा बाँकी थियो त्यो प्लस्टर पनि हिजो एकदम कम्प्लेन भयो र साढे पाँच छ बजीतिर मिस्त्रीहरूलाई पनि बिदाई गरेँ र एकदमै छत्तिस घन्टाको बास साँच्चै परमेश्वरले एकदम आशुषमा तुलाउनु भयो किनकि उहाँको अगुवाईबाट बसेको बास एकदम असल हुन्छ र अनि योग्य हुन्छ हामी र त्यही बासभरिमा पाएको आशिष नै म थोरै बाँधेछु पहिला होइन छत्तिस नसमा चाहिँ मलाई वचन चाहिँ इजेकेलको दुई अध्याय दिनुभयो त्यहाँ गएर जब म प्रार्थना गरेँ घराँटेकेँ अनि मलाई इजेकेलको दुईको पुस्तक तैँले वचन पढ मलाई भन्नुभयो बाबल त मेरो बन्द नै थियो जानबित्तिकै घोराटेकेर प्रार्थना गर्दाखेरि इजेकेल कुन वचन मैले पढ्ने पब छत्तिस नौ उपवासमा भन्दाखेरि मलाई इजेकेलको दुई अध्याय दिनुभयो यो चाहिँ दससम्म छ एकजी दस अध्यायसम्म छ दिनुभयो वचन र जी जो वचन मैले पढेँ प्रार्थना गरे तर यो वचन मलाई दुई हजार एकात्तर सालमा नेपाली होइन दुई हजार एकात्तर सालको दस महिना शुक्रबार पनि मलाई यो वचन दिनुभएको थियो म पनि यतिखेर सात दिनको फास्टिङ बसेको छु सात दिन म तल सोमबारे भन् भाडामा बस्थेँ त्यतिखेर होइन अनि तल पहिलाको मण्डली बेथेल मण्डलीमा म रहन्थेँ त्यतिखेर थिएँ होइन अनि हौ त्यहाँ म सात दिन उहाँ सोमबारेमा खुट्टाले हिँड्दै आएर त्यहाँ पैँतालिस मिनट लाग्छ खुट्टाले हिँडेर आउनु चर्चमा अनि म चर्चमै आएर तैँले सात दिन चाहिँ तैँले प्रार्थना गरौँ होइन भन्नुभयो प्रभुले मलाई त्यतिखेर पनि अनि म त्यहाँ आएर सात दिन त्यहाँ बिहानै आउँथेँ छ बजी आउँथेँ म बेलुका छ बजी जान्थेँ ढोका चुकुल लगाएर म दिनभरि त चर्चभित्रै म प्रार्थना गर्थेँ आराधना गर्थेँ गीत भजन गाउँथेँ सात दिनसम्म पश्चाताप गर्थेँ आराधना सबै कुरा गर्दै सात दिनसम्म चाहिँ मैले बिहानको छ दिन बेलुका छ बजीसम्म त्यसरी चर्चभित्रै ढोका लगाएर म बसेँ होइन त्यसरी प्रार्थना गरेको थिएँ ठिक्क शुक्रबारको दिन सकिने दिनमा चाहिँ मलाई यही वचन दिनुभएको थियो मैले लेखेर पनि राखेको छु मेरो बाइबलमा होइन यो बाइबलको हेडिङमा मैले लेखेर पनि राखेको छु दुई हज मिति दुई हजार एकात्तर साल दस गते शुक्रबार होइन सातौँ दिनमा चाहिँ एन्डिङ गर्ने दिनमा चाहिँ मलाई यो वचन दिनुभएको थियो र त्यहाँ मण्डलीमा तैँले भन पनि मलाई भन्नुभएको थियो तर मैले भनिनँ किनकि यस्तो दर्शनको बारे यस्तो भिजनको बारे यस्तो सपनाको बारे त्यहाँ मण्डलीमा विश्वास गर्नुहुन्न के उहाँलाई विश्वास लाग्दैन के अनि त्यसले गर्दाखेरि मैले भनिनँ होइन आ के भन्नु प्रभु आखिरी भन्यो उहाँहरू उत्साहित हुने पनि होइन आखिरी उहाँहरूलाई यो ओ, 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 कुरा बताएर अथवा सपना देखेको कुरा यस्तो देखेँ अथवा दर्शन यसरी आयो र यस्तो कुरा यसरी भयो है भने त्यहाँ चाहिँ अब मण्डलीमा चाहिँ अब ओहो हो ओहो राम्रो कुरा हो त होइन ओहो लु हामी यहाँ लागि पर्नुपर्छ ओहो लु हाम्रो पापलाई बताउनु भयो ओहो लु हाम्रो आशिषको लागि कुराहरू भयो लु हामी एकदम प्रार्थना गरौँ फास्टिङ बसौँ लता हौ भन्ने अब एउटा शिक्षा भएदेखि एउटा माहौल बनाएदेखि त भन्नु पनि हुन्थ्यो होइन त्यो त तर त्यो माहौल नबन्ने हो कि त्यहाँ त्यसले गर्दा म भनिनँ भनिन भनिनँ भनिनँ भनिन त्यसको तिन वर्ष या चार वर्ष पछाडि चाहिँ अनि पवित्र आत्माले तैँले भनेरै छोड मलाई भन्नु भएन तैँले भन् तेरो गुरुबा गुरुआमालाई चाहिँ पश्चताप गर्नु भन्नु र प्रार्थना गर्नु भन्नु र प्रार्थना गरिदिएँ तैँले गुरुबा गुरुआमालाई र गुरुबा गुरुआमा फेरि तिमीहरूलाई हुन्छ भने दिन चाहिँ शनिबार हिलिङको सेवाकाई हुँदै गर्दाखेरि यो कुराहरू फेरि पपुले मलाई भन् भन्नुभयो म त्यति चाहिँ उहाँलाई मैले पढेर सुनाइदिएँ होइन सुनाइदिएँ अनि तर त्यो सुनाइ मात्रै दिएँ केही पनि त्यो कुराहरूमा चाहिँ फलो चाहिँ भएन है र पम्पशले एकदमै धन्यवाद र यही वचन फेरि दोहोऱ्याएर मलाई दिनुभएको छ हिजै र फर्मेसर एकदमै महिमा होस् यहाँ चाहिँ के भन्छ भने माथि हेडिङमा नै हिज केयरलाई बोलाउट भनेको छ हिजो केयरलाई बोलाउन भएको कुराहरू तर आज हामीलाई पनि इजेकललाई मात्रै बोलाउनु होइन हामी हरेकलाई उहाँले हामीले बोलाउनु भएको छ होइन हामीलाई नाम कार बोलाउनु भएको छ के को लागि भन्दाखेरि उहाँको सेवा काही गर्नको लागि उहाँको काम गर्नको लागि मानिसको बिचमा एउटा गवाई बन्न एउटा आशिषी बन्नको लागि चाहिँ उहाँले हामीलाई बोलाउनु भएको हो मलाई लागेको चाहिँ र म आशिषी हुनुको लागि मैले के गर्नुपर्छ भन्दाखेरि उहाँको बच्चनमा हिँड्नु पऱ्यो मैले उहाँको आज्ञालाई मैले मान्नु पऱ्यो उहाँको मैले आवाज सुन्नु पऱ्यो उहाँको मैले भिजन देख्नु पऱ्यो म बारम्बार भन्थेँ नि कतिजनाले मलाई यहाँ भन्नुहुन्छ अगम अगमबक्ताहरूले कता पूर्व पश्चिम त अगमबक्ताहरूले म त्यहाँ आउने मन छन् त्यहाँ आएर चाहिँ म पञ्चो महिमा गणित इच्छा छ भने आउनुहोस् तर तपाईँले दर्शन लिएर मात्रै आउनुहोस् है म भन्ने गर्छु भिजन लिएर मात्रै आउनुहोस् दर्शन भिजन लिएर आउनुहोस् होइन आउनुहोस् ढोका खुल्ला छ तर के हुनु पर्यो हामीलाई आवाज हुनु पऱ्यो दर्शन हुनु पऱ्यो होइन त्यहाँ चाहिँ जानु भने आवाज उहाँले भन्नु पर्यो हामीलाई त्यहाँ जा होइन त्यहाँ नजा भने हामीलाई आवाज हुनु पऱ्यो होइन र हामीलाई भिजन पनि देखाउनुहुन्छ उहाँले भिडियो पनि देखाउनुहुन्छ होइन आफ्नो मान्छे व्यक्ति देखाउनुहुन्छ हो कि न कतिजनालाई यहाँ देखाइसक्नु भएको छ यहाँ घर देखाइसक्नु भएको छ मलाई देखाउनु भएको छ कतिजनालाई होइन कि उहाँहरू चाहिँ यहाँ अब आउनुपर्छ र यहाँ आएर के गर्नुपर्छ उहाँले प्रार्थना गर्नुपर्छ यहाँ आएर उहाँले के गर्नुपर्छ आराधना गर्नुपर्छ हामी र त्यो कुराले चाहिँ हामी पनि आशिषी हुनेछौँ र उहाँहरू पनि आशिषी हुनुहुनेछ हामी होइन कतिले शैतनले आउनु दिनुभएको छैन यहाँ दुष्टले आउनु दिनुभएको छैन कतिले आउनु मन परेछ कुनै के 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 समस्या हो जो कोही यहाँ आउनै सक्नुहुन्न जो कोही म गफ लागेको होइन कि साँच्चै भन्छु जो कोही आउनै सक्नुहुन्न हो त्यो कुरा चाहिँ एकदमै ग्यारेन्टी नै म दिन्छु र कतिले पनि भन्नु पनि हुन्छ है परमेश्वर उपस्थिति लिएर आउन चाहिँ आउनुहोस् है भन्ने गर्छ होइन तर बिना दर्शन बिना भिजन चाहिँ त्यो हाम्रो विचारले चाहिँ हामी कहीँ पनि जानु हुँदैन हाम्रो सोचले चाहिँ केही पनि गर्नु हुँदैन जब हाम्रो आत्मा पवित्र आत्मा बोल्नुहुन्छ हाम्रो आत्मा जब बोल्नुहुन्छ आत्मा बोले सत्य कुरा हुन्छ हाम्रो मनमस्ती हाम्रो विचार बोले चाहिँ झुट्टो हुन्छ होइन तर हाम्रो आत्मा पवित्र आत्मा हुन्छ हाम्रो आत्मा हाम्रो आत्मा भित्र को हुन्छ पवित्र आत्मा हुनुहुन्छ आत्मा बोलेको त्यो चा कुरा चाहिँ के हुन्छ सही कुरा हुँदोरहेछ है त्यसले गर्दाखेरि मलाई कति ठाउँमा बोलाउनु भएन कति ठाउँमा एक्लै गएँ त्यहाँ प्रभुसँग गएँ म त्यहाँ बोलाएको पनि होइन अनि मैले प्युठान भन्ने जिल्लामा म त्यहाँ बोलाएर गएको होइन नि प्रभुले दर्शन दिएर भिजन दिएर यस्तो बाटो देखाउनु भएर गोरेटो बाटो देखाउनु भएर घर झुपरी देखाउनु भएर त्यो गएको पिठाउनमा एकजना साथी रमा गएको है अनि त्यो साथी रमा फाँसीमै गएको थियौँ हामी यसो माइती घरमा गएको गा अनि माइती घरमा गएर घटेर प्रार्थना गर्दा गर्दै यस्तै उकालो डिल ना नाग्यो एउटा डिल नाग्यो डिल नागेर यसरी उधो लाग्यो त्यहाँ एउटा चच छ देखाउनु यसरी कुरुस भएको चर्च देखाउनु भयो सानो भित्तामा टाँसेको चर्च देखाउनु भयो त्यहाँ चाहिँ चच रहेछ होइन हामीलाई के थाहा होइन फर्स्ट टाइम गएको भरे मैले भने ए साथी साथी हामी यो घरको मात्रै आएको होइन है यता एउटा डिल छ त्यो डिल नागेर फेरि समर ठाउँ भेट्छ त्यो समर ठाउँमा फेरि उदो ओह्रालो भिरालो ओह्रालो बाटो लाग्छ त्यहाँ यस्तो क्रुस भएको एउटा चच छ सानो भित्तामा झुपडी एउटा चच टाँसिएको छ भिरको टुप्पामा मैले भने ए हो र दिदी अब खाजा खाउँ अनि जाउँ न त भने ल अनि खाजा साथ बिस्कुट हामी लगेको थियौँ बाटेबार लिएर गएको थियौँ अनि बिस्कुट खायौँ अनि गयौँ डिल नग्यौँ अनि त्यहाँ चाहिँ फिल्ड रहेछ सम्म ठाउँ चाहिँ के रहेछ भने त्यहाँ फुटबल खेल्ने ठाउँ रहेछ कि अन्त फुटबल खेल्ने ठाउँमा निस्क्यौँ अनि त्यो डिल डिल्ली गाउँदा उद्योग रहेछ यस्तो कुरुष भएको चर्च रहेछ होइन अनि त्यहाँ दुइटा बच्चा यति बच्चा खेल्दै थियो ए मान्छे त सबसँग सानो बच्चा त खेल्दैछ जाउँ न जाऊँ चाबी लगाएको हुन्छ र भने जाउँ न जाउँ बच्चा छ भन्यो होइन गयौँ यति बच्चा एउटा पास्टरको छोरा एउटा चाहिँ एल्डरको छोरा हुनुहुँदो रहेछ पास्टर गुरुबार एल्डरले चाहिँ त्यो चर्चको पछाडि चाहिँ पानी ट्याङ्की बनाउनु हुँदो रहेछ माटोको माटो र ढुङ्गाको पानी ट्याङ्की त्यहाँ बनाउनु हुँदो रहेछ अन्त बच्चाहरूलाई जैमिसी भनेको जैमिसी गरेन नि दुइटैले हो ए तपाईँले जैमिसी होइन अनि किन जैमिसी नबन्नुभएको हो जैमिसी भन्छौँ अह जैमिसी गरेँ नि त बच्चाहरूले होइन खुल्ला कुदेर उता पो गए झन् अनि हामी पछ्याउँदै गयौँ तँ बच्चाहरू कहाँ जाँदो रहेछ भने पछाउँदै गएको त चर्चको पिछा हरि उसको उहाँको ड्याडीहरू बुवाहरू रहेछन् दुई भाइ त्यहाँ अनि उहाँले हामी जयम्सी भन्यौँ जयमसी अनि उहाँ साथीले भन्नुभयो मेरो माइती घर यो फलाना घर हो फलानाको चाहिँ म दिदी हो भने उहाँको भाइको नेपाल आर्मीको भाइको नाम लिनुभयो ए ए लौनाइ लौनाइ भन्यो हात धुनु थालिहाल्नुभयो कि माटोको हात थियो नि त लौना लौना पाहुनाहरू आउनु भएछन् हात धुनु भयो अनि चर्चभित्र छियौँ अनि प्रार्थना गऱ्यौँ होइन प्रार्थना गर्यौँ <coughs> प्रार्थना गर्दा गुरुबालाई दर्शन भएछ क्या ओह न हामीले बोलाएको न हामीले पहिले चिनेको थियो होइन प्रभुले लुम्बोको प्रभु प्रभु मान्छेहरू हो प्रभुले लुम्बो व्यक्तिहरू दिदी बहिनी त छोरीहरू त प्रभुको जन नै हो भन्ने मन नलागेछ के गुरुबालाई ओ अब यहाँ सेवाकै हुन्छ अब यहाँ प्रभुको काम हुन्छ अह ल प्रभु धन्यवाद भयो भित्तै भित्र खुसी हुनुभएछ कि उहाँ होइन उहाँले पठाउनु भएको हो यो केही न के अब यहाँ हुन्छ काम हामी केही न केही कमजोरी छौँ भन्ने उहाँले फिल्डमा भइहाल्छ गुरुबारा चाहिँ क्या उहाँ पवित्र आत्मा भएको व्यक्ति हो नि त अनि ल उसमा कहिलेसम्म बस्नुहुन्छ भनेर भन्नुभयो हामी त आज बस्ने भोलि बस्ने पर्सि फर्किहाल्ने भन्नुभयो होइन त्यसरी हुँदैन भोलि पनि यसो माथि गर्नु आउनुहोस् भन्नुभयो कि शुक्रबार दिन हामी पुग्यो शनिबारको दिन सेवामा आउनुहोस् भोलि अँ भोलि हामी शनिबार सेवा गर्छौँ अनि आइतबार चाहिँ हामी फर्किने हो भन्नुभएन हुन्छ भोलि आउन सघात छ भने हुन्छ शनिबार सङ्गतिको दिन गयौँ अनि सङ्गतिमा चाहिँ ए कति प्रभुको काम भयो भएन अनि उहाँले चाहिँ अब के सकेको लागि यहाँ रहनुपर्छ आमा यहाँ सबै यो सातवटा गाविस सा। छ एकदम हामी प्रभुमा दुर्बल छौँ अब हामी बलि हुनको लागि तपाईँलाई ल्याउनु भएको छ बस्नुपर्छ अब यहाँ महिनौ बस्नुपर्छ भन्नु भयो होइन अब प्रार्थना गर्दै जाउँ गुरुबा के हुन्छ प्रभुको इच्छा भन्दै हामी प्रार्थना गरेँ तर त्यो साथी चाहिँ आइतबार फर्किहालौँ वहाँ टिचर काम गर्नुहुन्थ्यो उहाँ चाहिँ आइतबार फर्किनुभ म त एक्लै रहेँ अब होइन त्यहाँ दुई महिना बसाइ भयो एक महिना भन्नुभएको थियो त्यहाँ दुई महिना त्यहाँ बसाइब होइन त्यहाँ बेसरी प्रभुले भयङ्कर काम भयङ्कर विरोध पनि आयो होइन जिल्ला प्रशासन कार्यालयबाट होइन पनि विरोध आयो प्रहरीहरूले थानाहरूले होइन पनि विरोध गर्नुभयो सबैले विरोध गर्नुभयो त्यहाँ प्रभुको काम पनि भयङ्कर भयो विरोध पनि बेसरी आयो अनि अनि त्यहाँ गुरुबाहरू काम थाल्नु डरले गुरुबाहरू राष्ट्रिय आमाहरू यसलाईहरू सबै थर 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 काम्न थालिहाल्नु भयो ए मरियमलाई बेकारमा राखेको छौँ भन्ने भयो होला नि त होइन यस्तो विरोध अब घर हुने पर अब जिल्ला प्रशासन कार्यालयबाट नि अब विरोध हुने पर अब पुलिस ल्याएर के गर्ने पऱ्यो यिनीहरूले के गर्ने पर भने मलाई डर हुनु थाल्यो होइन मैले यही भनिदिएँ गुरुबा गुरुआमा मण्डली परिवार मलाई तपाईँहरूले बोलाएर म यहाँको होइन होइन म चिन्जान भएर म यहाँ आएको पनि होइन हामी को हो को फोनमा कन्ट्याक्ट भएर म यहाँ आएको पनि होइन होइन तर साथीको माइती घरमा म आएको हो तर प्रभुले मलाई यहाँ राख्नुभयो प्रभुले मलाई पठाएर प्युठान जाऊ भनेर हामीलाई तिन वर्ष भएको थियो दर्शनमा सल्यान जिल्लामा हामी राति बाह्र बजी उठेर प्रार्थना गर्दाखेरि प्युठान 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 तिनचोटि आएको थियो नि त आवाज यहाँ कानमा होइन अनि मैले भने ए साथी तपाईँको माइती गाउँ प्युठान होइन अँ प्युठान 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 तिनचोटि दर्शन आवाज आयो मलाई कानमा तपाईँ सुन्नुभयो भयो अँ सुनिन कत्रो आवाज आएको त यो घर थर्किएको आवाज आयो त राति बाह्र बजी हामी छ बाह्र बजी उठेर प्रार्थना गर्थ्यौँ त्यो साथी र म बिहानको पाँच बजी छ बजीसम्म प्रार्थना गर्थ्यौँ हाँसेको हाँसेँ कहिले हुन्थ्यौँ कहिले रोहेको रोएकै हुन्थ्यौँ कहिले नाचेको नाचेको हुन्थ्यो दुईजना कहिले छिल्लेको छिल्ले गर्थ्यौँ कि के के हुन्थ्यो हुन्थ्यो त्यहाँ प्रभुको काम होइन अनि त्यसको तिन वर्ष पछाडि हामी त्यहाँ पुगेको प्रभुले पुऱ्याउनु भएको हो नि त प्रार्थना गर्दा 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 होइन अनि त्यसरी म आएको हो गुरुबा गुरुआमा हेर्नु सल्यान जिल्लामा हुँदै पिउ प्रभुले नाम पिउठन भने हामी आएको यहाँ होइन म आएको उहाँ त फर्केर गइहाल्नुभयो तपाईँहरू किन डराउनुहुन्छ यति पुलिस थाना जेलमा हाल्नको लागि आउनु भने मलाई देखाइदिनु मैले भने यो आइमी एक्लै आएको हो यो आइमले हामीले बोलाएर आएको होइन यो यो आफै आएको यो आइमी जे कारवाही गर्नुहुन्छ यसैलाई गर्नु भनिदिनु न मैले भने क्या हामीलाई कारवाही नगर्नु हामीलाई केही पनि नभन्नु हामी यो प्युठानवासीलाई केही पनि नगर्नुहोस् केही पनि नभन्नुहोस् किन हामीलाई केही पनि नभन्नु हामीलाई कारवाही किन नगर्नु भन्छौँ भन्दाखेरि यो आइमएलाई हामीले बोलाएको होइन नि त हामीले बोलाएर उसलाई हामीले बस बस भनेर राखेर चाहिँ हामीले यो सेवा यो काम यस्तो भएको भएदेखि त हामीलाई कारवाही गर्नु होइन तपाईँलाई कारवाही गर्ने कामै छैन गुरुबा गुरुआमा किन डराउनु न डराउनुहोस् होइन भाइ डरा भन्छ सत्य कुरा बोल्न सत्य काममा डराउनु हुँदैन म मा डराउँदिनँ मलाई मारे मारौँ म मा डराउँदिनँ के सत्य कुरा बोल्नु चाहिँ डराउँदिनँ म साँच्ची नै त झुटो कुरा चाहिँ मलाई डर लाग्छ लाग थर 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 नै काम छु तर सत्य कुरा बोल्नु चाहिँ प्रभुले मलाई जब बोल भन्छ बोल्छु बोल्छु तर पब्लिकले नबोल भन्यो भने फेरि म मर्दै बोल्दिनँ नि फेरि म लाठी भन्दा महालाठी महालाटी हुन्छु नि फेरि थाहा छ तर प्रभुले जब बोल भन्नु म मारुन् चाहे एसपी होस् कि डिएसपी जेसी होस् म फायर गरिदिइहाल्छु होइन तपाईँले गर भन्नुहुन्छ नि त त्यो हुकुम हुन्छ नि त माथिबाट हुकुम के हुकुम स्वर्गबाट होइन त्यसरी भन्नुहोस् मैले भने होइन मेरै कारणले गर्दाखेरि यो विरोध हुँदैछ यस्तो घटना यस्तो कुराहरू हुँदैछ यहाँ तपाईँको कारणले होइन मण्डली परिवार गुरुबा गुरुआमाहरू किन डराउनु नडराउनु जे कुरा आइलाग्छ मलाई लगाउनुहोस् मलाई मेरो नाम हाल्नुहोस् यहाँ मलाई भन्नुहोस् मलाई देखाउनु सबै कुरा मलाई देखाउनु है तपाईँहरूलाई होइन तपाईँहरू अलग्गै हुनुहोस् तपाईँहरू अलग्गै चोखो हुनुहोस् होइन मलाई लगाउनुहोस् होइन यदि ख्रिसको नाउँमा ख्रिस्टको प्रचारले म जेल जानुपर्छ भन्दा म त बाइबलले लेखेको कुरा नै मेरो जिउमा पुरा हुन्छ नि त हो आशिष मैले भनिदिन्थेँ होइन बाइबलमा कति आफ्नो आफ्नोजनहरू पाल कतिचोटि जेलमा पुग्नु भएको छ होइन त्यो जेल गरेर जेल भत्काउँछु भत्काउँछु भन्थे कसरी भत्काउँछु प्रार्थनाद्वारा भत्काउँछु आराधनाद्वारा भत्काउँछु पश्चातापद्वारा भत्काउँछु बाइबल पढेर भत्काउँछु यसरी भन्थेँ होइन तर कोही पनि करायो करायो दक्षिणै हरायो होइन टोक्ने <laughs> कुकुरले ए के भन्छ भुक्ने कुकुरले कहिले पनि टोक्दैन अरे क्या भुक्यौ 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 ती जिल्ला प्रशासन कार्यहरू पुलिसहरू त्यहाँका मान्छे भुके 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 एकदेखि सुके होइन सुके म दुई महिना त्यहाँ पसाइ भयो त्यहाँ एक्कासी मलाई नेपालगञ्ज अनाथ आश्रममा फेरि प्रभुले मलाई लानुभयो होइन त्यो ठाउँबाट पमेश्वरलाई धन्यवाद हजुर हालेलुया लुयान यसले गर्दाखेरि आज प्रभुको आवाजद्वारा हामी खडा हुन्छौँ भने हामी कहिले फेल खाँदैनौँ आमेन फेल खान लागेको पनि उहाँले हामीलाई उठाउनुहुन्छ त्यहाँबाट हामीलाई विजय गराउनुहुन्छ हालुवा है त्यसले गर्दा यो छत्तिस घन्टाको बासमा चाहिँ परमेश्वरले यति धेरै शक्ति स्यामतहरू आशीर् दिनुभएको छ है र सबैले प्रार्थना गर्नु धन्यवाद अनि मलाई फेरि हिजो दिम्सोको बाह्र बजी प्रार्थना गरे अनि प्रार्थना सक्यो आर्थना सकेपछि अनि मलाई त झुइँ निन्द्रा लाग्यो क्या यसरी झुम्ने निद्रा लागलाई झुल्ने झुइ झुइँ झुले निद्रा ल प्रभु अब मिस्त्रीहरू फेरि एघार बजी खानु खानु जानुभएको छ होइन ना? अब यिनीहरू एक बजी आउँछ फेरि मैले हेर्नुपर्छ काम कहाँ कहाँ बाँकी छ काम सबैमा हेरिदिनु पर्छ र गर्नु लगाउनु पर्छ प्रभु मलाई निन्द्रा पो झम्की झन् लाग के निन्द्रा यस्तो आएको प्रभु भने त प्रार्थना गरेको सुत भन्नु हो यता ढल्केर सुत भन्नु उता अनुहार फर्क उता फर्केर यसरी गरेर पूर्वतिर ता फर्केर सुत् भन्नुभयो अनि पूर्व त्यो फर्केर सुतेको निधाइ हालेँ निधाइ आउनु बित्तिकै मैले के दर्शन देखेँ भन्दा उहाँले मलाई के दर्शन देखेँ भन्दाखेरि डायमन्ड कलर कति राम्रो क्या यस्तो खालको पन्ना होइन यो कापीको पन्ना यस्तो हुन्छ नि संसारको कापीको पन्ना यस्तो हुन्छ नि तर माथिको बुकको पन्ना चाहिँ यस्तो छैन डायमन्ड कलरकै कति राम्रो सुन्दर होइन यस्तो घेरा घेरा छैन प्लेमा छ प्लेमा होइन त्यहाँ ठ्याक्कै लेखेको थियो जस्तो त पन्नाको कलर त्यस्तै त्यो पिन पिन पनि लेख्ने पनि मसी पनि भनौँ पन न होइन सेम सेम तर कस्तो राम्रो अक्षर देखेको सेम सेम कलरमा त सेम सेम लेख्दाखेरि यहाँ देखिन्छ यहाँ देखिँदैन नि होइन यहाँ रातो अब यो यहाँ सेतो छ यहाँ यहाँ निलोले कालोले लेख्यौँ भने हरियोले लेख्यौँ भने यहाँ राम्रो देखिन्छ होइन तर त्यो त्यो पन्ना त डायमन्ड कलरको डायमन्ड भन्दा डायमन्ड पनि होइन त्यसलाई कस्तो कलर भन्छ कति राम्रो सुन्दर कलर के होइन त्यसमा त्यस्तैले ते लेखेको पनि कति राम्रो देखेको होइन यहाँ कालोमा कालो लेख्दा देखिन्छ देखिँदैन सेतोमा सेतोले ते लेख्यो भने देखिन्छ देखिँदैन त्यति राम्रो होइन तर त्यहाँ चाहिँ देखिरहेको दे कुराहरू थियो होइन र त्यहाँ सुरुमा चाहिँ के लेखेको थियो भने नयाँ जीवन आइमिन हालिलुआ नयाँ जीवन नयाँ जीवन नयाँ जीवन तिनचोटि क्या एउटै शब्दलाई तिन तिन लेखेको तिन होइन एक भयो अनि दुईमा चाहिँ फेरि के भन्थ्यो नयाँ हृदय नयाँ हृदय नयाँ हृदय आमेन होइन तिन तिन क्या एउटै शब्दलाई होइन फेरि तिनमा चाहिँ के भन्थ्यो नयाँ मन नयाँ मन नयाँ मन आमेन अलि लुआ है फेरि अनि किन ती तिनचोटि भन्दाखेरि होइन तिरै परमेश्वर नाममा के होइन पिता पुत्र पवित्र आत्मा तिरै परमेश्वर नाममा चाहिँ एक एक भन्दा तिन दिन पुगेको है अनि चारमा चाहिँ फेरि नयाँ तन नयाँ तन नयाँ तन आमे नले लुया है साँच्ची नै परमेश्वरलाई एकदमै धन्यवाद यो दिउँसोको हिजोको बाह्र बजेको प्रार्थना सङ्गति सकेपछिको मेरो सपनाको दर्शन भनौँ न होइन हुबहु भने चाहिँ यसरी अब हेर्दा हेर्दै अनि प्रार्थना गर्दा गर्दै आराधना गर्दा गर्दै अथवा आँखा खोलेर पनि देख्न सकिन्छ दर्शन हुबु चाहिँ अथवा आँखा चिम्गेर पनि देख्न सकिन्छ दर्शन हुबु होइन तर निधाएर देखेको चाहिँ के भन्छ चा त्यसलाई सपना दर्शन भन्छ होइन बाइबलले पनि भन्छ नि होइन तैँले सपना दर्शनमै सपना देखेँ भन् होइन तैँले हुबाउ देखेँ दर्शन भन् भन्छ नि होइन बाइबलले झुटो कुरा नबोल्नु भन्नुहुन्छ है र एकदमै परमेश्वरलाई धन्यवाद होस् र आजको जीवित वचन चाहिँ यो दाने इजकेलको एकदेखि ए, ए, ए दुईको एकदेखि चाहिँ दससम्म छ यहाँ इजेकेललाई बोलाट गर्नुभएको कुराहरू र उहाँले पठाउनुभएको कुराहरू पाइन्छ र आज हामी यस्तै बनाउन सकौँ इजेकेललाई जसरी नै पठाउनु भयो र त्यहाँ कामहरू गर्नुभयो आज हाम्रो जीवनमा यसरी नै काम गर्नुभएको होस् जो कोही यहाँ पठाउनुहुन्छ जो कोही ठाउँमा मलाई पठाउनुहुन्छ त हामीले पठाउनुहुन्छ त्यहाँ चाहिँ परमेश्वरको आशिषको लागि नै हुन्छ हामी आशिष झरी बर्सिनु लागि नै हुँदछन् र हामी हरेकको जीवनमा आशिष झरी बर्सेको छ है हुन्छ यो वचनलाई यहीँ राख्नेछौँ तपाईँ पढ्न सक्नुहुन्छ इजेकेलको दुई अध्याय एक दुई दससम्म पढ्नु हुन्छन् तर मलाई त्यतिखेर ते चाहिँ त्यो बेथेलमा बस्दा दुई हजार बाह्रमा चाहिँ मलाई एक हप्तामा चाहिँ मलाई एकदेखि सातसम्म मात्रै दिनुभएको थियो एकदेखि सातसम्म मात्रै तैँले पढ भन्नुभएको थियो तर हिजो चाहिँ मलाई एकदेखिको दससम्म नै पढ्ने आग्रह गर्नुभएको छ र मैले यहाँ पढ्न भ्याइनँ यहाँ टाइम ढिलो भइसकिसक्यो फेरि माथि नयाँ घरमा गएर प्रार्थना गर्छ त्यहाँ काम लगाउँछ मान्छेहरूलाई है परमेश्वरले एकदम धन्यवाद होस् यो इजेकेलको बोलावटलाई चाहिँ भएको छ चा, र हामी पनि हरेकलाई बोलाउनु भएको छ उहाँको सेवाकाइको लागि आज सेवा भनेको हामीले टोइलेट सफा गर्नुदेखि लिएर पुलिसम्म हामीले सेवा गर्नुपर्ने हुन्छ हो कि होइन हामी हामी प्रभुको जनहरू होइन त्यो सेवा आज हामी गर्न सकौँ र इजेकेलले गरे झन् र इजे केललाई आशिष पाए झन् हामीले पाउन सकौँ हामी होइन र उहाँको महिमा दिन सकौँ होइन यहाँमा साथमा एउटा साथमा अन्तिम पढ्ने एउटा पनि शब्दमा पढ्नेछु यहाँ तैँले तिनीहरूसित मेरो वचन बोल चाहे तिनीहरूले सुनून् चाहे नसुनून् किनभने तिनीहरू बाघी हुन् भन्नुभएको छ होइन साँच्ची नै आज दुई हजार बाह्रदेखि यो वचन चाहिँ मेरो जीवनमा परमपोली बोली नै राख्नुभएको थियो र रा, सरलाईमा जाँदा यो वचन बोल्नु नै भएको थियो र अस्ति माथि घले गुरुबाआर पनि यही वचन बोल्नु भयो सुनौँ नसुनौँ होइन तैँले बोल भन्नुभयो तर परमेश्वर वचन नसुने चाहिँ कस्तो रहेछ बाघी परेकाहरू बाघी घरमा परेकाहरू जीवन नपाउनेहरूले चाहिँ के रहेछ परमेश्वर परमेश्वचन सुन्नुहुन्न रहेछन् होइन तर परमेश्वर वचन सुन्ने चाहिँ र पालन गर्ने चाहिँ के रहेछन् हामी बाघी घरमा परेका छैनौँ हामी त स्वर्गको जीवन पाउने व्यक्तिहरू हौ त्यसले गर्दा उहाँको वचन हामी सुन्छौँ हामी पालन नगर्छौँ उहाँको वचनसँग हामी डराउँछौँ उहाँको जन्मसँग हामी डराउँछौँ हो कि किन किन मान्छेसँग डराउँछौँ उहाँको जन्मसँग भन्दाखेरि उहाँसँग प्रमेश्वर वचन छ नि त वचन छन् त्यो वचनले गर्दा हामीलाई के हुन्छ कम पाउँदछ है र परमेश्वर लेख्दा धन्यवाद होस् र हामी हरेकको जीवन चाहिँ परमेश्वर वचन हुनु पर्यो र बोल्न सक्नु पर्यो आ सुन्दैन पनि के प्रचार गर्नु आ के सुसमाचार सुनाउनु सुन्ने होइन क्यारे विश्वास गर्ने होइन क्यारे होइन कति हामीलाई मन मर्छ कि हाम्रो हृदय मर्छ कि होइन हामीलाई जोस आउँदैन जाँगर आउँदैन कि आ के यस्ता त हो नि आखेरि हो नि भनिन्छ त तँ गर्नु पाप नै रहेछ होइन सुनौ नसुनौँ तर पवित्र आत्माले बोल भन्नु पर्यो है फेरि अब प्रचार गर्नुपर्छ भने जहाँ पाइँ त्यही प्रचार गर्ने पनि होइन जहाँ पाएँ त्यही बोल्ने पनि होइन उहाँले हामीलाई अगुवाई गर्नु पर्यो स्वर्गबाट पवित्र आत्माले हामीलाई बोलै यहाँ चाहिँ यसरी भनेपछि हामी बोल्नै पर्छ डराउनु हुँदैन पछि हट्नु हुँदैन आमे है परमेश्वरलाई एकदम धन्यवाद होस् राजाको यो मेरो छत्तिस घण्डको उपवासको आशिष मैले यसरी बाँडेको छु हामी जतिले सुन्नुहुन्छ सबैले आशिषमय भएको होस् अझै पनि उपवास मलाई फेरि तिन दिनको वस भन्नुभएको छ फेरि मेरो तिन दिन मेरो स्विच अफ हुन्छ फेरि फोन तर कहिलेदेखि बस्ने तँलाई थाहा छैन फेरि अनि सात दिन पनि बस भन्नुभएको छ सात दिन पनि मेरो फोन स्विच अप नै हुन्छ राति मात्रै खोलिन्छ दिनभरि मेरो फोन स्विच अप नै हुन्छ होइन मैले नै सूचना गर्छु र प्रभु प्रभुभोज पनि हाम्रो आउँदैछ अब यो आउने शनिबार हो आज सोमबार भइसक्यो नेपालमा होइन अब बिहिबारदेखि हाम्रो फास्टिङ प्रार्थना हुन्छ फेरि बिहिबार शुक्रबार शनिबारसम्म फास्टिङ प्रार्थनाले हामी प्रभुज लिनेछौँ दिनेछौँ प्रभुबाट हामी लिनेछौँ है र हामी आशिषमय हुनेछौँ र जो कोही हुनुहुन्छ सहभागी तपाईँले सूचना गर्नुहोला म पनि छु भनेर सूचना गर्नु होला है अनि नहुनेहरू पनि ठिकै छ पमिसले धेरै आशिष निभएको होस् हस् त जीवित बच्चनलाई म यहीँ राख्नेछु जीवित उहाँको साक्षी अथवा आशिषलाई पनि राख्नेछु बोल्दै लाँदा गल्ती भए खण्डमा क्षमा हुन सकेको होस् हालिडुम हे अब पिता हजुरलाई पनि धन्यवादी शर्म हजुरको आशिष र वच्चनको लागि धन्यवादी छन् आजको बच्चनले आशिषले हामी सबैजनालाई एकदमै जागृति मिलोस् आशिषी प्रार्थना गर्छु प्रभु धन्यवाद छ हरेक परिवारलाई पाउनु स्वर्गीय आशिष जीवन छुटकारा मिलेको जति रोगी बिरामी हुनुहुन्छ उहाँ निको चाहिँ प्रार्थना गर्छु प्रभु धन्यवाद छ यो सेवालाई यही छु बाँकी दिनभरि जीवनले हजुरकैमा महिमा गर्न सकौँ भन्ने बिन्ती अनुरोध छ मे छै मिसी फेरि परम प्रभुले प्रशस्त होस् हस्त